ग्राइन्डकोर भनेको चाहिँ एकदमै फास्ट छोटो गीतहरू एकदमै धेरै ब्लास्ट बिट अनि मेन छुट्टाउने चाहिँ डेथ मेटलबाट चाहिँ त्यो हार्डकोर र पङ्कको एलिमेन्टहरू हुन्छ क्या जस्तै डी बिटहरू हानी भयो स्टेजमा पनि मलाई कहिले लाइफमा स्टेजमा बस्दैन खास म पिटमा बस्छु क्या मलाई आई हेट स्टेज मलाई स्टेज फ्राइट पनि छ फेरि त्यो स्टेजमा बसी मलाई त्यो मेन्टालिटी पनि मन पर्दैन त्यो आइडियोलोजी मलाई मन पर्दैन क्या हामी चाहिँ मान्छेहरूको लागि गर्ने हो क्या त्यो हामीलाई कोही न बेटर देन युएसमा पनि अलि इमिग्रेसनको इस्युजहरू निस्किरहेको थियो क्या अनि त्यो इस्युहरू भइरहेको बेलामा हामी ठ्याक्कै आइपुग्यौँ क्या अब क्यापिटलाइज भएको त होइन अरू मान्छेहरूले चाहिँ एउटा इमिग्रेन्ट म्यान छ भनेर कुरा गर्नु थाल्यो क्या हामीले त्यसरी अप्रोच गरेँ होइन त्यही कुरा गर्दाखेरि आज इमिग्रेन्ट कोर निस्क्यो क्या गणतन्त्र आएको एउटा रिजनले हो क्या गणतन्त्रको मिनिङ पनि छ क्या त्यो सुड बी फ्रिडम अफ स्पिच अफकोर्स 100% त्यही भएर त गरायो हामी यो यस्तो तरिकाले हुन्छ यहाँ पुगेर यो अहिले यो सिचुएसनमा पुगिन्छ भनेर त्यति बेला कोही आन्दोलन त जाँदैन थियो लाठीचार्ज र डडेलामा त कुनै कुनै यस्तो मलाई त्यो ल्याइदिएको छ नि नपढेर हाम्रो फेरि आजकल त जेलमा हालिदिँदो रहेछ देश निकालेर गरिदिँदो रहेछ Welcome to the Rock Show with ASM. Another great story, another great guest, and another great music here. हामीले यो शोमा चाहिँ धेरै प्रकारको rocking music लिएर आएको छौँ. It's been pop, singer, songwriter, rock and roll, like Satish Dai last week. And I've had the immense pleasure of having this band before, but never this man. So would you please welcome from Chepang, Mr. Bhotey Gore. Thank you. We should talk about your civilian name as well. Yes. And your civilian name is? Sanket Lama. There you go. Yeah, there you go. Which I don't use that much. You don't? I didn't even know it. You know, and of course, Sitish Mokhtan, who is a big part of Chepang, has also sent me questions to ask. He's running this show. Right. I'm just the front. But welcome to the show, brother. Thank you. Welcome to Nepal. Thank you. 10 years, right? 10 years. 10 years, 6 months. How does it feel? Feels great. Also, रमाइलो भइरहेछ सोचे जस्तै चेन्जेसहरू रहेछ गाडी धेरै but it's good. 10 years ago was 2010. 2009. 2009 अगस्तमा गएको peak of load shedding को ठ्याक्कै 22 म हुँदाखेरि एउटा पोइन्टमा 22 घण्टासम्म भएको थियो 18 was regular 16 भयो भने त फेरि ज्याकपट लाग्यो I remember. Yeah, it was wild times, man. And you left for the US. Yes. What was the reason that you went? स्कुलको लागि गएको त्यसपछि didn't come back. Yeah. Busy, रमाइलो. Now, of course, we'll get to Chepang, grindcore, metal, and that subgenre of metal that is doing so well. So how did you get into music? Like, what were you listening to? यहाँ नेपालमा हुँदा त म एकदम डेथ मेटल सुन्थेँ I was trying to get involved in the scene too. अनि एउटा पोइन्टमा ग्राइन्डकोर पनि बजाउन थाल्यो एक्चुअली त्यो हाम्रो अल्बर्ट रोसको ड्रमर किस्मत we used to play in a grind band back in the day. What was the name of the band? It was called Killism. तर एक दुईवटा सो बजाएको हो होइन अनि त्यसपछि खासै केही रेकर्ड पनि गरेनौँ राइट आफ्टर द्याट किस्मतले ज्याजहरू बजाउन थाल्यो अनि अर्को गिटारिस्ट पनि युएस आयो त्यसमा पनि युएस आयो त्यसपछि we just loved that. They just went there. Yeah. What were you listening to as a young child? Like, where did you go to school? स्कुल चाहिँ एभिएममा गएको अनि त्यसपछि चाहिँ व्हाइट हाउसमा +2 गरेको थिएँ अनि त्यही रेगुलर डेथ मेटल ब्यान्डहरू नै हो क्या धेरै जस्तो सुनेर चाहिँ छिरेको चाहिँ त्यहीबाट नै हो Children of Boredom. कहाँ त्यति बेला त्यही सफोकेसन क्यामरपर्सन त्यति बेला एउटा गोल्ड ग्राइन्ड जानेर पनि आउनु थालेको थियो अनि त्यति बेला सुनेर त एकदमै फास्ट हो क्या त्यति चाहिँ एकदमै फास्ट हुन्थ्यो अनि 5 मिनटसम्म ब्लास्ट बिट हाने टाइपको क्या अनि त्यो सुन्न थालेँ थिएँ अनि त्यसपछि एक्सट्रिम म्युजिकतिर नै लाग्न थालेँ क्या सुन्दाखेरि अनि ग्राइन्डकोरहरू पनि सुन्थेँ त्यति बेला चाहिँ एकदमै रेगुलर टाइपको ग्राइन्डकोरहरू सुन्थेँ क्या त्यो त्यस्तो डेथमा नभएर त्यो नेपालमा डेथ भयो अनि लकअप भयो त्यस्तै ग्राइन्डकोरहरू चाहिँ थियो डेथ मेटल धेरै इन्फ्लुएन्स भएको हो क्या तपाईँको पङ्क र क्रसभन्दा पनि त्यति बेला चाहिँ अफकोर्स त्यो केटिएम रक्सको दिनहरू पनि वाइन्डिङ डाउन भनौँ त्यति बेला चाहिँ बिस्तारै आइड्स अफ मार्च युज टु ह्यापन त्यति बेला what attracted you to it? Like, let's describe grindcore because there'll be a lot of धेरैजना हुनुहुन्छ होला that won't know what grindcore is. How would you best describe grindcore? Grindcore भनेको चाहिँ एकदमै फास्ट छोटो गीतहरू एकदमै धेरै ब्लास्ट बिट अनि मेन छुट्टाउने चाहिँ डेथ मेटलबाट चाहिँ त्यो हार्डकोर र पङ्कको एलिमेन्टहरू हुन्छ क्या जस्तै डी बिटहरू हानी भयो अनि स्विच चेन्जेस एकदम फास्ट चेन्जेसहरू हुन्छ अनि
त्यो मेन हो क्या डिफ्रेन्स चाहिँ यतिकै भन्दाखेरि चाहिँ एकदम एक्सट्रिम म्युजिक एन्ड फास्ट म्युजिक अनि हेभी चाहिँ हुनैपर्छ So when you stepped into the US, did you सिधा म्युजिकतिर लाग्यो कि you had a time to first settle there? जाने बित्तिकै खोज्न थाल्यो कि कहाँ कसरी जाने सोहरू कहाँ भेटिन्छ के भेटिन्छ भनेर अनि म चाहिँ पहिला लुजियानाबाट मेन गएको थिएँ लुजियाना त केही पनि थिएन अनि मेनमा जाँदा पनि एक दुईवटा ब्यान्ड थियो अनि त्यहाँबाट मैले सो हेर्न आउनु पऱ्यो भने चाहिँ बस्नु आउनु पर्थ्यो क्या 6 घन्टा लाग्थ्यो म बजेको कलेजबाट बस्नु आउँथेँ अनि त्यहाँ सोहरू हेरिरहेको थिएँ अनि बसमा चाहिँ फेरि हार्डकोर सिन अलि ठुलो छ क्या त्यहाँ चाहिँ त्यो मेटलको सिनहरू भन्दा हार्डकोरमा चाहिँ अनि फेरि एकदमै भाइलेन्ट हुने पिटहरू अनि त्यहाँ सोहरू आउँदाखेरि चाहिँ अनि अरू जानहरूसँग पनि सुन्दा गएको थियो क्या फेरि सबै कुरा एकदम इन्टिग्रेटेड हुन्छ क्या त्यहाँ पनि एक दुईवटा कुरा चाहिँ अब छुट्टै जस्तो पनि छ तर सबै मिक्स भए जस्तो पनि छ कि यु क्यान सी there is seclusion and inclusion at the same time. अनि पछि धेरै जस्तो अब चिनेको एउटै सर्कल हुन थाल्यो भने चाहिँ सबै ब्यान्डले एकैचोटि बजाएर हुन्छ खासै फरक पर्दैन त्यो चाहिँ How did you come about Chepang for the first time? Chepang त्यति 2015 जतिको 14-15 को कुरो हो अनि त्यति बेला मेरो अर्को एउटा ब्यान्ड थियो प्रमुख थियो अनि त्यति बेला सङ्घर्षमा चाहिँ क्षितिज दाई अनि दिपेश दाई मनगर तिनीहरूको ब्यान्ड थियो सङ्घर्ष भन्ने अनि हामीले सोहरू बजाइरहन्थ्यो Great band by the way, Sanghars. Bandcamp. One of my favorite Check them bands. out on Bandcamp. हैन? Bandcamp They're not that much on YouTube and stuff, but you should definitely. युट्युबमा पनि छ ब्यान्डक्याम्प भयो स्पोटिफाईमा पनि छ के अहिले सँगै राखेको रहेछ पाउँछ अनि त्यो हामीले सोहरू बजाइरहेको थियो सँगै अनि सङ्घर्ष पनि छिजदाले अब चाहिँ अरू के गरौँ जस्तो कुरा भइरहेको थियो कि सबैजना केटाहरूको अनि मलाई पनि छितिजासँग बजाउनु रहर थियो अनि छितिजाले त्यति बेला गोविन्दसँग पनि अलिअलि प्र्याक्टिस गरिरहनु भएको रहेछ क्या Govind being the drummer. गोविन्द अनि त्यति बेला मैले कुरा गरेँ छिजदाले भोकल हान्छ ल हान्दिउँ भनेर अनि त्यसपछि त्यहाँबाट चेपाङ सुरु भयो क्या What year was this? 2015 हो कि 15. हामीले दिउँसो इपी रेकर्ड गरेर बेलुका सङ्घर्षको सो बजाएको थियो Oh wow. त्यति बेला Wow. We talked about the grind, uta basdakeri, right? I mean, you have to like manage what 40? How many hours a week? You have to work sometimes? 50 is normal. Yeah, it's normal. It's insane for us to hear in Nepal. Okay? Like, it's insane to hear. फेरि आजकल चाहिँ हुन्छ नि बिजी हुने नै कल्चर छ क्या जीवनमा पनि कसैसँग कुरा गरेको भने सिधै आम बिजी सिधै बिजी हुने नै कल्चर हो क्या यु हेभ टु बी बिजी त्यो चिल गरेर टाइम यु नट डुइङ गुड You're not doing good. which I'm not a big fan of. It's a weird state to be in. But also the Nepalese community in New York, of course, हाम्रो त फर्स्ट जेनेरेसनै भर्खर भर्खर पुग्दैछ त्यहाँ सेटल हुँदैछ बिस्तारै त्यहाँ नेपालीहरू क्यापिटली पनि इम्पावर हुँदैछ अर्गनाइजिङ सोज इपी लन्चेस I had the greatest pleasure 2017 to come. I didn't even know that you were there. So we never met. We never met. We probably did. I was definitely drunk. I was definitely drunk. So के भयो मलाई खासै त याद छैन. So I remember the energy in that room was just, I mean, you were saying you were in the middle of the pit and there was a mosh pit going on right around you that was happening and people pushing. And I'm at the wall and I'm watching all this and going, this is insane. Did you find you had to tap into something to get that energy out of you? खासै पर्दैन म्युजिकै त्यस्तो छ क्या खास गरी हाम्रो त्यो चिजले सेट लिँदाखेरि पनि त्यसरी नै लिनुहुन्छ कि एनर्जी एउटा सडन तरिकाले फ्लो होस् भनेर क्या अब म चाहिँ स्टेज फाइट छ जान आइकन त म त चान्सै छैन स्टेजमा चढ्ने स्टेजमा पनि मलाई कहिले लाइफमा स्टेजमा बस्दैन खास म पिटमा बस्छु क्या मलाई आई हेट स्टेज You said you have stage fright. मलाई स्टेज फाइट पनि छ फेरि त्यो स्टेजमा पछि मलाई त्यो मेन्टालिटी पनि मन पर्दैन त्यो आइडियोलोजी मलाई मन पर्दैन क्या हामी चाहिँ मान्छेहरूको लागि गर्ने हो क्या त्यो आम लाइक वी नट बेटर देन यु लाइक वर अल द सेम अनि म चाहिँ खालि त्यही भएर पिटमा बस्ने क्या अनि त्यो पनि भयो अझै फेरि मान्छेहरू पनि देख्छ म लम्बु मान्छे त होइन अगाडि बस्दाखेरि मान्छे लम्बु हुन्छ पछाडि के भइरहेछ म बसेर क्या 100 जना होस् 100 जना होस् बाज हुन्छ त्यसपछि अनि एकचोटि म्युजिक बज्न थालेपछि वी जस्ट गेट इन्टु द्याट जोन And I saw that zone. It was damn good. Chepang about 5 years, or nearly 5 years that's been done. You've had members like even Divas Gurung. Yes. On Divas. I'm a big fan. Cheap plug. Bro, sorry man. He also had guitar parts on some of the tracks. The Himalayan Helen is what Shit is they called him, right? He's stressed like it. How was your interactions with him? एकदम मान्छे चिलो हो नि त फेरि जे भन्दा पनि ओके मान्छे हो कि एन्ड हि वाज फ्लोइङ विथ अस अनि हाम्रो स्ट्रेटेड हान्दाखेरि चाहिँ सिजदाले खासै स्ट्रेटहरू हान्दैन क्या सिजदाको एउटा पर्टिकुलर बजाउने स्टाइल छ अनि स्टिक्स टु इट एन्ड इट वर्क्स
अनि औँलासला चलाउनु पऱ्यो भने चाहिँ दिवस दाइ आउनुहुन्छ सोसोला हान्यो यताउति गऱ्यो People don't know. People here don't know that what kind of a guitarist he is. Because people just know him from his indie stuff and producing different artists and everything. Yeah, you should check out some of his shred videos. Now, I should ask one of the first Kshitiz Dai questions, Kshitiz Muktan questions here. Why is your name Bhotey Gore Chepang? Bhotey Gore हैन Bhotey Gore हो Gore. मैले नाम त धेरै छ भोटे कसरी आज आई डोन्ट रियली रिमेम्बर पहिल्यैदेखि नै साथीहरूले पनि भोटे नै भन्थ्यो अनि मेबी बिकज अफ माई लास्ट नेम लामा डजन्ट रियली मेक सेन्स हो अनि त्यो भयो अनि गोर चाहिँ आई वाज रियली इन्टु गोर मुभिज I'm still into गोर मुभिज Were you watching like Saw? त्यो Saw त मलाई अलिक मेन स्ट्रिम भयो चाहिँ अब लाइक जेनरली भन्दा चाहिँ अब टेक्सचर चेन्ज भयो लाइक that kind of movies. Okay. It goes like more deeper like guinea pig. Yeah. तिनीहरू हेर्छ अनि पहिल्यै नै हेर्ने हो रमाइलो लाग्थ्यो क्या मलाई अनि त्यहाँबाट चाहिँ त्यो नाम एडाप्ट गरेर मलाई केटिएन बक्सको फोरममा हालेको क्या केटिएन बक्सको फोरममा मेरो नाम चाहिँ गोर थियो कि अनि पछि आई जस्ट स्टार्टेड युजिङ द्याट नेम अनि मैले फेसबुक बनाउँदाखेरि के नाम लेख्ने भनेर मलाई रियल नाम लेख्नु मन लागेन अनि भोटे गरेर लेखेको थिएँ कि मैले फेसबुकमा अनि इट जस्ट लाइक स्टक विथ मी अनि ब्रान्डको लागि पनि त्यही युज गर्ने हो मेरो नाम चाहिँ खासै युज हुँदैन धेरैलाई थाहा पनि छैन Yeah, I don't think. Of course, with Dipesh Dai also there, Mountain God there, and usually you see him, but it's you who's doing the vocals. Yes. On the most. Yes. चिज के अरे दिपेश दाइले गर्नु हान्नुहुन्छ दिपेश दाइको एउटा सर्टन एनर्जी छ एउटा सर्टन टोन पनि छ अनि रनेस छ क्या एकदम अर्ग्यानिक अनि मैले अरू टोनहरू रिक्रिएट गर्न खोजे पनि दिपेश दाइको त चान्सेस हुन्थ्यो इट्स नेचुरल द्याट्स जस्ट हिम अनि त्यो एउटा पर्टिकुलर भोकलहरूको लागि चाहिँ दिपेश दाइले एक्जिक्युट गर्नुहुन्छ Those crucial years, half the decade now that you've spent in Chepang, 15 to 20, like you guys went to Obscene, you're going to Canada, or did you already go to Canada? I didn't go to we played Canada, I didn't go. You didn't go, okay. Yeah. But this subculture, of grindcore, and thupre countryहरूको grindcore fans are sort of coming together on social media like and stuff like that. How have you seen the rise of Chepang in these 5 years? अलि ड्रास्टिकै भयो अनएक्सपेक्टेड तरिकाले नै भयो क्या किनभने हामीले फर्स्टमा बजाउँदाखेरि चाहिँ ग्राइन्ड गरौँ भनेर ग्राइन्ड गर्न मन थियो अनि मैले चाहिँ ग्राइन्डको अलिअलि सुनिरहेको हुन्थेँ अनि गोमीले त सुन्दै थियो ग्राइन्डको हामीले इपी रेकर्ड गर्दा चाहिँ गोमीसँग मात्रै गराएको थियो क्या एउटा ड्रमर दुईवटा भोकल अनि चिजलाई गीत अनि चिजलाई पनि खासै सुन्नु हुँदैन थियो क्या अनि चिजलाई पनि ग्राइन्ड बजाउँ ग्राइन्ड बजाइदिनु न बजाउनु थाल्नु भयो क्या अनि इपी गरौँ अनि इपी पछि द्याट्स इट वी नट गोइङ टु एनिथिङ एल्स भनेर अनि त्यसपछि एउटा सो बजाउँ भनेर एउटा टुर हान्यो त्यसमा चाहिँ अनि सूर्यलाई पनि बोलायौँ अनि त्यसपछि होइन अलिअलि अर्को गीत लेख्यौँ भने फेरि गीत लेख्नु थाल्यो एलपी आयो त्यो त्यसरी गयो क्या अनि मिन वाइल युएसमा पनि अलि इमिग्रेसनको इस्युजहरू निस्किरहेको थियो क्या अनि त्यो इस्युहरू भइरहेको बेलामा हामी ठ्याक्कै आइपुग्यौँ क्या अब क्यापिटलाइज भएको त होइन अरू मान्छेहरूले चाहिँ एउटा इमिग्रेन्ट म्यान छ भनेर कुरा गर्नु थाल्यो क्या हामीले त्यसरी अप्रोच गरेँ होइन त्यही कुरा गर्दाखेरि आज इमिग्रेन्ट कोर निस्क्यो क्या अनि एक्कासी सबैजना मान्छेले नोट्स गर्न थाल्यो अब मेबी द म्युजिक इज गुड आई डोन्ट नो अनि त्यति बेला चाहिँ हामीले सोचेन क्या अब गराएछ न गरिदिउँ डाङ्दिउँ बजाइदिउँ भनेर अनि हावातालो हान्दै हो क्या यसरी अनि त्यसपछि अलि सिरियसली लिनु थाल्यो त्यसपछि भले त बिहान 5 बजी उठेको कुरा हुन्छ के गर्ने that's a band that's going places. How was your first tour? Like, have you played outside the US? Did you go to? म चाहिँ अहिलेसम्म गएको छैन म चाहिँ युएस भित्रको सोहरू सबै बजाएको छ युएसको बाहिर चाहिँ चिजद्वारा मैले कुनै पनि बजाएन Okay. So it was Surya Govind and हाम्रो कलेक्टिभ पनि छ नि त एउटा गोर्खा कमान्डो ब्लास्ट बिट yes. Tell me the story about that because you have a tattoo right here. Yeah. Show that to the camera, right? There you go. यो गोर्खा कमान्डो ब्लास्ट टिम भनेर चाहिँ के हो भने खास गरी अलिक कलेक्टिभ हो क्या अब हामी कहीँ जान नमिलेपछि हामीलाई अब हाम्रो साथीभाइहरू मिल्ने मान्छेहरू म्युजिसियनहरूले बजाउने हो हुन्छ भने पनि त्यो मान्छेलाई इम्प्लोइ राख्ने हो क्या अनि वी डु समथिङ अब त्यही मान्छेसँग रिलेटेड अलिकति केही मिक्स गरेर अनि वी प्ले यहाँ अब नेपालमा चाहिँ अनिल लेभल हुन्छ गिटार इज अ ग्रेट गिटारिस्ट अनि दिवस दाइले पनि कहिले बजाइराख्नु पर्छ कि हिज अन द कलेक्टिभ थियो अनि उता अप्सिनमा गएको बेला क्यानाडामा गएको बेला चाहिँ एरन हाम्रो जसले चाहिँ रेकर्ड रिलिज गर्छ हि प्लेस
अनि त्यही त्यसरी नै मान्छेहरू आइरहने कि अब हाम्रो हेम दाई भयो पोखराको Run of the as well. रण दाई भयो रण दाईले पनि मेरो भोकल हान्नुहुन्छ रण दाई मान्छे फेरि ब्याडएस हो रण दाईले हामीसँग बजाउनु होइन कि हामीले रण दाईसँग बजाउनु People who know what this means. Yeah. दाई मान्छे त ब्याडएस हो नि त फेरि He's the man behind the Himalayan Blues Festival that used to happen. Really? And he used to do that single-handedly. मान्छे ब्यान्ड थियो जुगो भन्ने ब्यान्ड छ नि जुगो भन्ने ब्यान्डको स्टोरी छ क्या विशाल दाईले हार्डकोर ब्यान्ड सुरु गर्नुभयो होइन अनि फोकस कसलाई राख्ने भन्दाखेरि काठमाडौँको सबभन्दा ब्याडएस मान्छेलाई राख्ने भन्दाखेरि रण दाई भेट्यो अरे अनि लाइक यु नो द ब्यान्ड लाइक सबभन्दा ब्याडएस ब्यान्ड हो त्यो He's also the founder of KTM Rocks. हो र With Umesh Dai. Yeah, it's Ron Dai. Damn, well, त्यो थाहा Yeah, and he just up and left one day for Germany. I need to get him on the show because we need to talk to him about Ron Daई त definitely 100%. Yeah, one other person. But all these characters together in like the parties must be like वाइल्ड हुन्छ वाइल्डै हुन्छ धेरै यस्तो चाहिँ याद पनि हुँदैन होइन अनि भिडियोहरू हेर्दाखेरि है रमाइलो भएको थियो खाना थालेपछि फेरि रोकिँदैन कि सबैजना त्यत्रोजना हुन्छ यो ट्राई गर्यो त्यो कस्तो पनि हामी चाहिँ त्यो छाडा तरिकाले खाने होइन कि विस्कीको एउटा सर्टन कलेक्सन लिएर आउने हो बियरको एउटा सर्टन कलेक्सन ल्याउने हो अन्त ट्राई गर्दा गर्दा फिट्टु हुन्छ क्या That's the way. त्यही अब त्यो सस्तो बियर लाएर पुरै पाउन्ड हान्ने होइन क्या खाँदा चस खाँदा झ्याप हुन्छ We're making do with signature. This whole the whole collective, the huge all-star collective, then Chepang also, Taskar aayo first man. How was recording that? Like because I heard that and I went. अनि रेकर्डिङ चाहिँ त्यति बेला चाहिँ अब हाम्रो सबैजनाको फर्स्ट अब एज अ ब्यान्ड सबैजनाको फर्स्ट चाहिँ थियो अनि त्यति बेला सोहरू बजाउनु होइन केटा तात्ति नै रहेको थियो कि अनि 2 दिन मात्रै थियो टाइम बिहामा सो बजायौँ अनि हाम्रो टोनहरू पनि के हो यताउति मिलाउँदाखेरि बुझ्दाखेरि अलिक टाइम लाग्यो अनि फर्स्ट दिनमा ड्रम भ्याइदिउँ के अरे हामीले सेकेन्ड दिनमा गिटार र भोकल भ्याएको अनि पहिला ड्रम भ्याएर अनि अलिकति गिटार हानेर अनि बेलुका चाहिँ सङ्घर्षको सो बजाउनु गयौँ त्यसपछि होटलमा गएर अनि फर्केर आएर भोलिपल्ट बजाएको क्या अर्को स्टोरी छ अनि पहिला छिजदाले गिटार भ्याउनु भयो अनि पछि मैले भोकल हानेँ अनि मैले भोकल हानेपछि अनि दिपेश दाईको भोकलको पार्ट बाँकी थियो क्या अनि दिपेश दाईले पनि भोकल हान्दाखेरि अलिक नआइकन ननिस्किन टाइपको म खान्छु भने ज्याक ड्यानियल्स थियो क्या त्यति बेला अनि यत्रो बोटल बाँकी थियो ल म खान्छु है त भनेर खाँदै भोकल दाइको लाइन पनि धेरै थिएन कि 6 लाइन मात्रै थियो होला त्यो म्याक्स खानुमा बोटल सक्यो थियो अनि अब होटल जाने कि के गर्ने भनेको होइन न्युयोर्क जाउँ हामी त्यति बेला बल्टिमोरमा रेकर्ड गरेको अनि पछि कसले गाडी कुदाउने भनेको सबैजना अलिक यहाँ थियो दिपेश दाइले म कुदाउँछु भनेर त्यो पुरै ज्याक्सन सक्यो मान्छेले त्यहाँबाट कुदाउँदै हान्ने पुगिसक्यो पुगेर थाहा छैन बल्ल तल पुगेको थियो Why did you agree to get in the car? कसले कुदाउनु त भनेर कुदाउनु फेरि दिपेश दाइ भएपछि अलिक सेफ फिल हुन्छ कि बिकज इज माउन्टेन गड अनि जहिले पनि वाइल्ड सिचुएसन पुगिन्छ होइन बट विल गेट आउट अफ इट समहाउ Dipesh Dai, he has just this energy that comes out of him. एउटा दिपेश दाइको अर्को एउटा स्टोरी छ के अरे हामीले बुस्टर भन्ने सो बजाएको थियौँ हामीले बजायो भने त्यति बेला मेरो अर्को ब्यान्ड थियो ब्रुमुक्ति भन्ने ब्यान्ड थियो अनि त्यो ब्यान्ड अनि सङ्घर्ष अनि ब्ल्याङ्क भन्ने ब्यान्ड त्यो सङ्घर्ष र ब्ल्याङ्कले चाहिँ टुर हानेर त्यति बेला हामी चाहिँ वे जस्ट लाइक सपोर्टिङ देम अनि बुस्टर भन्ने ठाउँमा एउटा डिस्टेन्ट क्यासल भन्ने भ्याली थियो के अरे अनि त्यसमा चाहिँ यस्तो पहाड जस्तो थियो अनि यहाँ बिचमा एउटा थोत्रो घर क्या त्यो थोत्रो घरमा बेसमेन्टमा बजाउनु चाहिँ यसको 1/4 थियो होला त्यो ठाउँ थोत्रो सिलिङ पनि कम होइन अनि त्यहाँ सो बजायौँ ठिकै भयो रमाइलो भयो अनि त्यसपछि अब फर्किनु पऱ्यो गाडी घुम्नु पऱ्यो अब गाडीको पछाडि ट्रेलर थियो एउटा गाडी यसरी राख्यो होइन अनिपछि अब गाडी निकाल्नु पर्दैन के गर्ने भनेको पहिला ट्रेलर निकालौँ अनि गाडी ब्याक गरेर फेरि ट्रेलर राखौँ भयो दाइले त ट्रेलर निकाल्यो भने ट्रेलर निकालेको त्यो ओह्रालोमा गुल्टिन थालेको अब तिनवटा ब्यान्डको रिक्स है अनि गुल्टिन थालेँ मैले समातेँ पनि सुर्र चिप्लेँ कि ल केटालाई आइज भनेको सबै केटा दौडिन थालेँ अनि त्यसपछि जुरुक्क उठेर सब समातेर के भए भाइ भनेर सुर्र तानेले सबैजना बल्ल raw power. That's mountain god power. Oof, that's a great story. I told you my story with him, right? I can't say it on air, but I told you my story with him, right? Just the story, right? Explicit story. I'm sure. The songs are very addressing the problems that society faces.
तपाईँहरूको नाम पनि चेपाङ भनेको त इज लाइक बस्ती नि त कहाँ हुन्छ नि दुर्गम ठाउँको एन्ड स्टफ what was the motivation in writing these lyrics? फर्स्टमा चाहिँ केमा लिरिक्स लेख्ने भनेर कुरा हुन्थ्यो क्या इङ्ग्लिसमा लेखेँ नेपाली लेखेँ त्यति बेलासम्म मैले खास गरी इङ्ग्लिसमा मात्रै लिरिक्स लेख्थेँ नेपालीमा एक दुईवटा लेखेको थिएँ अनि छिज दाले होइन नेपालीमा लेख्नुपर्छ भन्नुभयो अनि सङ्घर्षको एउटा गीत छ कि नेपाली बोल या मोर भनेर अनि पछि इट्स नट बिकज लाइक वेयर नेसनलिस्ट एनिथिङ लाइक द्याट नेपाली बोल्दाखेरि नेचुरली कम्छ अलिक कम्फर्टेबल फिल हुने भएर मात्रै क्या अनि त्यति बेला चेपाङको नाम राख्दाखेरि खास गरी चेपाङ चाहिँ त्यो बस्तीसँग रिलेटेड नामहरू भयो खास गरी त्योहरू चेपाङको नाम राखेन क्या चेपाङको नाम चाहिँ अलिक डिरेगेटरी वर्ड जस्तो गरेर युज गर्थ्यो क्या मान्छेहरूले यो मान्छे चाहिँ चेपाङ जस्तो छ यताउति खाथ्यो भने जस्तो थाहा नभए जस्तो हेपेर अनि वी डिसाइडेड नाम चेपाङ राख्यो भने विल रिडिफाइन द होल वर्ड मान्छेहरूले चेपाङलाई त्यो तरिकाले हेर्दैन कि दे विल लुक एट समथिङ एल्स द फोर्स पावर त्यो अनि त्यसको लागि सपोर्टिङ चाहिँ के लिरिक्स लेख्ने भन्दाखेरि आई डिसाइडेड बाई सोसियो पोलिटिकल थिङ्स Yeah, it makes sense. Now, Chepang doesn't mean that anymore. Exactly. Chepang means power now. Again, those lyrics, त्यो फर्स्टमा त्यो गैँडावाला त्यो सानो मोनोलग छ नि केपी ओलीको right. त्यही छ नि त खास you've been back in the country, right? You've seen how the state of things are, as in even from the government side, how the state of things are. There's a IT bills passing that want to curb your social media, what you say about the things on social media. There's things happening in print and paper. Like let's just say it's becoming a lot more stringent. And you've come back after 10 years, right? Do you think this is a time where more grindcore bands should come out of this place? Of course. I mean, कुरा हो कि अनि खास गरी गणतन्त्र आएको एउटा रिजनले हो क्या गणतन्त्रको मिनिङ पनि छ क्या द्याट सुड बी फ्रिडम अफ स्पिच अफ कोर्स 100% त्यही भएर त गरायो नि यो यस्तो तरिकाले हुन्छ यहाँ पुगेर यो अहिले यो सिचुएसनमा पुगिन्छ भनेर त्यति बेला कोही आन्दोलन त जान्थ्यो होला म पनि जान्नु थियो होला त्यो लाइक द्याट्स अ रिजन यु डु द्याट यु वान्ट बी अ फ्री कन्ट्री अनि त्यो कसैको लागि अब कहाँ बिलहरू पास गरेर झन् तपाईँ इफ यु वान्ट पुट इट इनसाइड द बक्स इट्स नट गोना वर्क and yeah, that's exactly how I feel. Let's go to Kshitiz Dai's next question. Please. So, Sunil Dev Pant, of course, more popularly known as Ugra Dai. Yes. By Kshitiz Dai's admission, he says, "Wahan chai tapako guru hununcha." Now, you have to tell me the story. What is the story between you and Ugra Dai? मैले डेफिनेटली सुन्न फर्स्ट सुरु गर्दा चाहिँ उग्र कर्मले पनि सुरु गरेँ हो क्या त्यति बेला नेपालको एउटा डेथ नोट ब्यान्ड थियो होइन अनि खुब मनपर्ने मलाई अनि कुरा गर्दाखेरि अनि त्यति बेला सुन्दा चाहिँ कुरा अन्त ल्याउँ मलाई अनि बुढा चाहिँ फेरि इन्साइक्लोपिडिया हो क्या डेथ मेटलको कुनै पनि ब्यान्डको कुनै पनि डिटेल्सहरू पनि भनिदिइहाल्ने अनि इट्स भेरी नलेजेबल अनि दाइसँग धेरै कुरा हुन्थ्यो क्या मेरो हि रेकमेन्ड मी लाइक अ लट अफ ब्यान्ड्स कुनै कुनै च्यानल त थाहा नभए पनि भन्नुहुन्थ्यो क्या लाइक जस्ट ओपन अप माई नलेज कसरी डेथ मेटल हेर्ने यताउति भनेर अनि फेरि हाम्रो क्षितिजलाई डेथ मेटल मन पर्दैन क्या लाइक हि हेट्स इट Kshitiz Mokhtan, by the way. Kshitiz Mokhtan. Follow him on Facebook. Captain Bude. And he hates that now. Like, third and I see what he's trying to say. That not a certain part of boring is again. मैले सुने त्यत्रो वर्ष भइसक्यो होइन किनभने हाम्रो चाहिँ अब लाइक अटेन्सन स्प्यान एकदम कम छ क्या 5 मिनटसम्म एउटा कुरा बजायो झ्याल आइहाल्छ मलाई झ्याल लाग्छ नि म त म्याक्सिमम भनेको 1.5 मिनटसम्म मात्रै हो 1.5 मिनटभन्दा धेरै कसैले म्युजिक बजाएको छ नि लाइक आम नट फलोइङ अनि त्यो भएर पनि होला अनि दादालाई चाहिँ त्यो छिजलाई चाहिँ यस्तो त्यो हुन्छ नि स्टेजमा गएर यस्तो पोज दिएर यस्तो गरेर मन पर्दैन क्या छिज एकदम फ्री मान्छे हो पङ्क अनि हेट्स द्याट Then that's why. Well, he dug a grave for himself. I also had a conversation with him about grunge once. त्यो छिज दाइसँग चाहिँ एउटा रुल छ क्या केही कुराको एन्सर सुन्न मन छैन भने क्वेसन नसोध्नु Yeah, like pretty much it. Yeah. I once asked him, if like you're doing well off. Why are you in grindcore? He's like, because I want to. That's it. Speaking of again, the band Chepang, uta chahi shows are gayo. Eta pani aayo. Of course, Govinda was here, Surya was here. They were on this show when we were in the radio station, and I'm looking forward to having them again on this show. We missed Dipesh Dai just by a few days, but it's great to have you on this show for sure. What I actually wanted to know more is, what are the plans going forward now? Like, when are you gonna get outside of the US? And
अब प्लान्स त यो 2019 हामीले खासै सोहरू बजाएनौँ क्या युएस 3 ठाउँमा त सो बजायौँ क्या अस्ति गर्दाखेरि अनि बाहिर चाहिँ त्यही गोविन्द र 2-3 सो बजायौँ हामीले रेकर्ड्स एकदम टन्नै गऱ्यो क्या हाम्रो इपी के अरे एलपी आउँदैछ एउटा सेकेन्ड एलपी मेमा रिलिज हुन्छ त्यसपछि हामीले एउटा स्प्लिट रेजिस्ट्रेड भन्ने ब्यान्डसँग स्प्लिट पनि निकाल्नु थाल्यो खासै त्यो चाहिँ लास्ट इयर निस्किनु पर्ने हो उस्तै अब यो इयर निस्किन्छ त्यो पनि अनि हामीले अर्को एउटा लाइभ सेसन पनि रेकर्ड गऱ्यो एक्चुअली 2टा लाइभ सेसन रेकर्ड गरेको छ एउटा चाहिँ भिडियोको लागि अर्को चाहिँ रेकर्डको लागि सो सबै यही इयर निस्किन्छ होला क्या अनि टुर हान्नु वेस्ट कोस्ट टुर हान्नु थालिरहेको छ पुरै क्यालिफोर्निया माथि भ्याउनु थालिरहेको छ खासै यसलाई एज आउने पनि प्लान थियो अब हाम्रो प्लान भन्दा बिहान एउटा हुन्छ बेलुका अर्कै त्यस्तै हो तर टन्नै सोहरू हुन थाल्छ अब should be expecting at least like 3 albums coming out. I want to see the whole Goa Commando team in Nepal. त्यो त चान्स छैन That's the dream. It's not gonna happen. We need to call Trump. Abba saying we've talked about everything. We've talked about what's going to happen in the future. We're looking forward to an LP from Chepang. But I gotta ask, when are you playing next in Nepal? त्यो चाहिँ भन्नै सकिँदैन त्यो चाहिँ लाइक त्यो चाहिँ ठेगानै छैन क्या हामी आउनु थाल्यो पनि लाइक आज भोलि भने जस्तो हुन्छ क्या त्यो प्लान गरेर आउनु चाहिँ गाह्रै पर्छ अब छिजदाई कहिले आउनुहुन्छ थाहा छैन सिधा उस्तै म पनि अब कहिले आउँछु थाहा छैन त्यस्तो कन्डिसनमा हो तर आइहाल्यो भने चाहिँ अब चान्स चाहिँ जे पनि छ यु नेभर नो वाट्स गोना ह्यापन भयो भने हुन्छ Have you caught up any of the scene here? यहाँको काठमाडौँ बाहिर अहिले आज शनिबार शो छ एउटा भक्तपुरमा शो रहेछ ग्राइन्डको बेसमेन्ट ग्राइन्ड भन्ने कम त्यो भयो अरू चाहिँ खासै जानु पाएको छैन Yeah, because like you guys have a fan following, you know that, right? Here, like since the Tusker show that I went to. फ्यान फलोइङ होइन साथी कहाँ फ्यान त रक स्टारहरूको No, it's I'm a fan. Like of course I know you as well, but I want to buy the music. I want to download the music. I want to have it on my phone. Okay? I get that. And did it feel like that? Like when so many people turned up to your show, you're like, oh, we actually are kind of loved it. मन पर्दो रहेछ के सही हो फर्स्ट टाइम मलाई फिल भएको चाहिँ गोविन्द सूर्य बजाउँदाखेरि हाम्रो फर्स्ट टाइम चेपाङको सो बजाउँदाखेरि लास्ट गीतमा चाहिँ एउटा भाइले स्टेजमा चढेर माइक थिचेर गीत गाउनु थाल्यो त्यति बेला चाहिँ फर्स्ट टाइम मान्छेले मेरो लिरिक्स पनि पढ्छन् भने जस्तो भएको थियो त्यति बेलासम्म थाहा दिँदैन अब जे मलाई त्यो लेख्थ्यो होइन कसले पढ्ने हो र भने जस्तो हुन्थ्यो त्यति बेला चाहिँ पढ्दो रहेछ भनेर अलिकति सिरियसली लिनु थाल्यो Oh, people are reading that. अब लेख्नु पर्ने रहेछ भनेर त्यो अनि फर्स्टमा त कहाँ लाठी सर र डडेला मात्रै कुनै कुनै यस्तो मलाई त्यो लेख्दा छ नि नपढेर राम्रो फेरि आजकल त जेलमा हालिदिँदो रहेछ देश निकालेर गरिदिँदो रहेछ Yeah, so it's a good thing you're not here. Just right as much as you want from that. अझ पढ्यो भने चाहिँ सक्यो त्यो फर्स्टमा पिएमओ ओलीकै छ नि त्यहाँ that's enough for you to get impeached. But again, because यहाँको scene मैले पनि अब of course हाम्रो रोजा दाइहरू भयो उहाँको connection through New Terror अब सँगै भेला पर्न थाल्यो and then I started to go to these shows and even if I don't listen to the music on a daily basis I would go there and have fun just to see that it's energy at the end of the day, it's energy, palpable energy. हाम्रो even Kathmandu बाहिर चाहिँ there are metal bands like there's a band called Torag from Doran that's pretty fucking insane. Yeah. There's a band called Jennifer Lawrence. I just love that band for its name matra. Yeah. It's looking good? Yeah. Do you think it's looking good? Yeah. So far so good. भइरहेछ चलिरहेछ होइन गर्दाखेरि कस्तो नि त्यो डोन्ट एक्सपेक्ट हुन्छ नि कि ग्रान्ड होला भनेर ग्रान्ड काहीँ पनि हुँदैन क्या ग्रान्ड भयो भने बोरिङ हुन्छ क्या खास गरी अब हामी त अब डिआइवाईमा गर्ने आफ्नै सानैमा गऱ्यो मलाई चाहिँ कस्तो नि स्टेजमा ठुलो सोहरू भन्दा पनि सानो भेन्यूमा बजाउनु मजा लाग्छ क्या जस्ट लाइक वेयर आई एम दिस वाट आई एम भने जस्तो हुन्छ अनि त्यस्तो ठुल्ठुलो एक्सपेक्ट गऱ्यो भने अलिक गाह्रै होला क्या सानो एक्सपेक्ट गर्ने हो सानो कुरामा डान्नु जाने हो एट द एन्ड अफ द डे रमाइलो हुनु पऱ्यो क्या पैसाको लागि हो नि त होइन त्यो पैसाको लागि गरेको काम पनि छैन अब लाइक कुनै म्युजिसियनहरूले गर्छ होला द्याट्स द प्रोफेसन आई केयर म त म्युजिसियन होइन ठाडै होइन आम ग्राइन्डर अनि ग्राइन्ड हान्यो सानसानो गऱ्यो भने खुसी हुन्छ क्या रमाइलो भएपछि एउटा लेभलको सेटिस्फ्याक्सन आएपछि यु क्यान बी ह्याप्पी कम्प्लेन्स पनि गरिरहनु पर्ने के कन्डिसनै हुँदैन क्या गयो बजायो जे छ बजायो रमाइलो गर्ने त हो भने जस्तो हुन्छ क्या As long as you're happy. Exactly. As long as you're happy.
You guys also have the honor of playing the first show on the floor of Purple Haze. How was that experience? अब मैले त बजाउन पाएन भएको के थियो भने खासैले त्यही मलाई चाहिँ जहिले पनि पिटमा बजाउनु मन लाग्छ कि अनि स्टेजमा चाहिँ अब कहिले अब दुईवटा ड्रम भएपछि कहिले कहिले स्टेजमै हुन्छ सहिले हुन्छ अनि त्यति बेला चाहिँ मलाई फ्लोरमा बजाउनु मन थियो अनि पछि म आउने कुरा भएको थियो क्या नि त त्यति बेला अनि म आउने भए त म त फ्लोरमा बसेर बजाउने हो भने जस्तो कुरा चाहिँ सिजरले हुन्छ भन्दा भन्दै म आउन मिलेन तर सो चाहिँ फ्लोरमै भयो क्या अनि भिडियोले हेर्दाखेरि चाहिँ केटाहरू गर्न थालेछन् सही and people came heading in the right direction. Yeah, heading in the right direction. Fantastic. This is the part of the show where you're going to look into that camera, right? And just imagine everyone who came to your show is on the other side. And whatever you want to tell them, wherever you can tell them to find your music and everything. So basically the floor is all yours. And that's the camera for you right there. Okay, great. आइदिनु भयो खुसी लाग्यो देखेँ एकदम रमाइलो लाग्यो हाम्रो गीतहरू स्पोटिफाईमा युट्युबमा यताउति त हुन्छ अनि ब्यान्ड क्याम्पमा नि हुन्छ किन्नु पर्दैन नकिने हुन्छ सुन्नु रमाइलो गर्नु पैसा लिनु पऱ्यो त्यो सोहरूमा जानु अरू सोमा जानु अरूलाई सपोर्ट गर्नु हाम्रो म्युजिक नकिने हुन्छ फ्रीमा छ नि युट्युबमा विनोद कार्की दाइले राख्नुहुन्थ्यो आजकल त राख्नु हुँदैन दाइ रिटायर हुनुहोस् तर युट्युबमा आरामले पाइन्छ मजाले सुन्नु बुटलेग कपीहरू सुन्नु हाम्रो म्युजिक नकिन्नु पैसा जम्मा गर्नु पर्यो Fantastic. That's a public service announcement. Thank you. Thank you so much for the show, man. And that's the wrap. Love this show. Follow Chepang. Follow them anywhere you can find, from Facebook to Twitter. Twitter this, I'm Twitter. And of course, a big love to Kshitiz Moktandai for making all of this happen. And of course, our mountain god. Can't forget him, Surya, Govind, the whole Chepang team. Maybe nobody's told you this, but we're proud of you and what you're doing. I know it's you don't want to hear that, but we are. To see that, because I'll say one story and then we'll go. I was in the launch and you were on the mic saying, Katela, Choila, and I'm going, these foreigners, whiteys have no idea what he's saying. But damn it, they love it. Yeah. And that's the beauty of music, isn't it? Exactly. It's all about the energy. It's all about the energy. And that's the rock show. For this week, we'll be back again next week. Another guest, another story. We'll see you then. Till then. Thank you.